ओहो, अरे बाफ रे, यस्तो धम्की! ल कसले त्यस्तो गर्यो? त्यो मिसकल गर्ने को हो? पुण्य गौतम उहाँको सेक्युरिटी गार्ड, सुरक्षा गार्ड बन्न तयार छ। उहाँलाई रविजीले पनि किन स्पेस नदिएको? कृपया यो मौकाको फाइदा उठाउनुहोस् है। उहाँ त बालक आदित्य भन्दा पनि असाधारण ट्यालेन्ट हुनुहुन्छ र उहाँको क्षमताको परीक्षा गर्ने दुनियाँमा कसैको तागत छैन। उहाँसँग भएको अद्भुत ज्ञान, क्षमता, प्रतिभा, ट्यालेन्टलाई म सल्युट गर्न चाहन्छु, मुक्त कण्ठले तारिफ गर्छु। ती असाधारण मस्तिष्कको धनी विजय बाबुले छिटोभन्दा छिटो गिनिजमा आफ्नो नाम लेखाउनु हुनेछ। 101 साइन्टिस्टहरूले उहाँसँग सेल्फी खिच्छन्। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति व्हाइट हाउसमा बसेर उहाँलाई आतुरतापूर्वक प्रतीक्षा गरिरहनु भएको होला। नमस्कार, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा। अहिले एकदमै चर्चाको शिखरमा रहेका विजय साई भाइको कुराकानी स्टुडियोमा हुनुहुन्छ। पुण्य गौतमजी आउनुहोस्, उहाँलाई स्वागत छ। पुण्यजी, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अनि अनलाइन टेलिभिजनप्रति हार्दिक आभारी छु। नमस्ते। आफैलाई स्वयं घोषित स्वघोषित अल्बर्ट आइन्स्टाइन भनेर उहाँले प्रचार गराइरहनु भएको छ। उहाँको ज्ञान, विशारद बुद्धि, क्षमता, ल्याकत, तर्क सबै हेर्दाखेरि यस्तो लाग्छ कि उहाँ 4 वेद 18 पुराण लेख्ने महर्षि व्यास भन्दा पनि खुङखार किसिमको विद्वान हुनुहुन्छ। क्वार्टर भारतमा छैन क्या। अहिले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डले रिकग्नाइज गरिसकेपछि त्यसलाई रेकर्ड मानिन्छ। त्यसकारण त्यसमा उहाँले नाम लेखाएको भए त म एकदम प्रसन्न भएर वाह क्या बात, कङ्ग्रेचुलेसन भन्थेँ। तर उहाँले जहाँ नाम लेखाएको भए पनि म उहाँलाई कङ्ग्रेचुलेसन, मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आशा भरोसा विश्वास गर्छु कि छिटोभन्दा छिटो अब अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्स अथवा थ्योरी अफ रिलेटिभिटी अन्वेषण गर्ने अल्बर्ट आइन्स्टाइन भन्दा पनि तेज तरार दिमाग भएका 3 त्रिलोक 14 भुवन, आकाश पाताल 2 पाताल खोज्दा पनि फेला नपार्ने संसारकै विलक्षण अद्वितीय असाधारण मस्तिष्कको धनी विजय बाबुले छिटोभन्दा छिटो गिनिजमा आफ्नो नाम लेखाउनु हुनेछ। उहाँलाई त नासाले पनि बोलाइरहेछ, तपाईँलाई यो कुरो थाहा छ? नासाले पनि बोलाएको, घाइरो गइरो सुनेको। तर अस्ति पत्रकार मित्रहरू, म पनि त्यहाँ रिपोर्टर्स क्लबमा संयोगले पुगेको थिएँ र एकजना पत्रकार बन्धुले सोधिदिनु भयो, तपाईँलाई नासाले बोलाएको रहेछ नि भन्दा, होइन नासाले मलाई बोलाएको होइन, म जान खोजेको भनेर भन्नुभयो। उहाँकै मुखारबिन्दबाट सुनिसकेपछि त त्यसलाई विश्वास गर्नु पर्यो। यस्तो हो, नासामा त म पनि जान खोजिरहेको छु। हार्वर्ड क्याम्ब्रिजले पनि बोलाइदियोस् भनेर चाहेको छु। अब नासाले म बबु र पिएचडी स्कलरलाई के बोलाउला? उहाँ जस्तो +2 पढे पनि विलक्षण क्षमताको सर्वगुण सम्पन्न, शिरदेखि पाउसम्म बौद्धिकताले ओतप्रोत यो पृथ्वी तलमा उहाँ जस्तो सुपर ह्युमन फ्रेडरिक नित्सेले 10 स्पेक जराथुस्मा भने जस्तो त्यस्तो महामानव असाधारण मान्छेलाई त नासाले बोलाउला, रेड कार्पेट ओछ्याउला। नासाका 101 साइन्टिस्टहरूले उहाँसँग सेल्फी खिच्छन्। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति व्हाइट हाउसमा बसेर उहाँलाई आतुरतापूर्वक प्रतीक्षा गरिरहनु भएको होला। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, बेलायती प्रधानमन्त्री बोरिस जोन्सन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, इरानका सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी भन्दा पनि अत्यन्तै प्रखर तेज बुद्धि भएको आइन्स्टाइनको बराजु, एक हिसाबले भन्दाखेरि धनवन्तरी भन्दा पनि क्षमताशील विजय भाइलाई अवश्य नासाले रेड कार्पेट बिछ्याएर लन्च डिनर दिनेछ। उहाँको प्रवचन सुन्नको लागि हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट सबै युनिभर्सिटीका प्रोफेसरहरू आतुर होलान्। र नासाले बोलाइदियोस् भनेर मैले पनि चाहेको, तर बोलाउँदैन। उहाँसँग जुन चाहिँ अद्भुत क्षमता छ नि, त्यसलाई तपाईँ बिलिभ गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ कि हुँदैन? मैले विश्वास किन नगर्ने? म त मजासँग विश्वास गरिरहेको छु। उहाँसँग भएको अद्भुत ज्ञान, क्षमता, प्रतिभा, ट्यालेन्टलाई म सल्युट गर्न चाहन्छु, मुक्त कण्ठले तारिफ गर्छु। अहिले असत्यको थुतुनु धेरै खुलेको छ र सत्यको मुख बन्द भएको छ। यो युगको जालन्धरहरूले अब फेरि महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्ने छैनन्। र सुकरातले भने जस्तो लोकप्रिय झुटको प्रवक्ता नबन्नु, अलोकप्रिय सत्यको प्रवक्ता बन्नु भनेर भन्नुभएको छ। किनभने लोकप्रिय झुट भनेको एउटा बेलुन जस्तो हो, त्यो क्षणभङ्गुर हुन्छ, प्याट्ट फुट्छ। अलोकप्रिय सत्य 1 दशकसम्म अलोकप्रिय हुन्छ, तर त्यसपछि त्यो अजर अमर हुन्छ भनेर भनिएको छ। सत्यको निम्ति, इन्साफको निम्ति सुकरातले हेमलक विष पिए, बुनोला आगोमा फ्याँकियो, कतिले कति सजाय भोगे, बुद्धलाई अङ्गुलीमालले समाप्त पार्न खोजे। यो पुण्य गौतमले पनि
अलोकप्रिय सत्य बोल्दा कहिलेकाहीँ एकदमै ठुलो कष्ट बिहोर्नु परेको छ। हेर्नुहोस्, उहाँ त वाचन शिरोमणि पनि हो नि। पण्डित नारायण प्रसाद पोखरेलको नाउँमा वाचन शिरोमणि भनिए पनि उहाँको वाक कला वाह, अरे बाफ रे, म के वर्णन गरौँ। हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने। हेर्नुहोस् त कति सुपर फास्ट। हामी जस्ता साधारण बबु र मनुष्यहरू सबभन्दा फास्ट गर्न सक्नेले पनि मलाई के भन्यो भने महाभारतको किताब हामी गन्न मात्रै मलाई त 45 मिनट जति लाग्छ, आधा घन्टा। उहाँलाई पनि आधा घन्टा जति लाग्ने रहेछ। फोटोकपी मेसिनमा सबभन्दा छिटो फोटोकपी गर्नेले पनि करिब आधा घन्टा 45 मिनट नभइकन फोटोकपी गर्न सकिँदैन भन्नुभयो। मोबाइलभन्दा पनि छिटो क्लिक गर्ने उहाँको दिमागको क्यामेराले मोबाइलले 1 घन्टामा नखिचेको किताब उहाँले त हेर्नुहोस् अगाडि महाभारत राख्नुहुन्छ, गीत अरू शब्दकोश फररररर अब कसरी पढ्नुहुन्छ। उहाँको वाचन कलासँग म अत्यन्तै प्रभावित भएँ। जस्तो कि उहाँले अब हेर्नुहोस्, तपाईँलाई अलिकति म के भन्न चाहन्छु भने उहाँको वाचन कला अब धामी झाँक्रीले गरेर लामा शैलीमा वाचन गर्छन्। अनि त्यसपछि श्लोक हाल्नेले एक दिन नारदजी सत्यलोक पुगी गया लोको गरौँ हित भनी भनेर मेरो बुवाले रामायण अद्योपान्त सुन्दरकाण्ड उत्तरकाण्ड जम्मै वाचन गर्नुहुन्थ्यो। अब उहाँको वाचन शैली चाहिँ पण्डित वाचन शिरोमणि नारायण प्रसाद पोखरेल भन्दा पनि एकदम राम्रो, संसारकै उत्कृष्ट रहेछ। अब उहाँले त यसरी वाचन गरिदिनु हुँदो रहेछ। म त्यो शैली सिक्न चाहन्छु। माफ गर्नु होला, म उहाँ जति तेज तरार छैन। शैलीमा हेर्नुहोस्, यो अहिले मैले स्यामुअल पी हन्टिङटनको एउटा पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी भन्ने किताब लिएर आएको छु। वाह क्या बात! वाचन गर्नु त उहाँको जस्तो, विजय बाबुले जस्तो वाचन गर्न सक्नुपर्छ। कम्प्युटरको स्लो मोसनमा ल्याउँदा पनि त्यो उहाँले वाचन गरेको अब बुझ्न सक्ने क्षमता पत्रकार मित्रहरूको हाम्रो भएन के, बुझिएन। स्लो मोसनमा ल्याउँदा पनि त्यति फास्ट हुँदो रहेछ उहाँको वाचन शैली। कसले बुझ्ने, कुन अन्तर्यामीले बुझ्ने, कुन नास्त्रेदमस पिसी सरकारले जादुको छडी घुमाए जस्तो 10 मिनटमा महाभारत वाचन गरिदिएको छ। अनि शब्दकोश 3000 पेज जतिको त्यत्तिकै छिटो एकदम 10 मिनटमा फरररर छ। फेरि एउटा अचम्मको कुरा चाहिँ मलाई के लाग्यो भने अब चाहे चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो यो देशको प्रकाण्ड पत्रकार आमा बुवाहरूले पनि गाउँघरतिर जाँदा तपाईँहरू जस्तो इमर्जिङ पत्रकारलाई बाबु ऋषि धमला जस्तै बनेस् भनेर आशीर्वाद दिनुहुन्छ। नेपालका त्यस्ता टप पत्रकार ऋषि धमलाज्यूलाई साक्षी राखेर उहाँले गर्नुभयो। भाग्य नेउपाने जसको भाग्यमाथि कतिपयले ईर्ष्या गर्छन्। कति चम्किलो भाग्य बोकेको भाग्य नेउपानेजीको कार्यक्रममा जानुभयो। कृष्ण कणेलजीको कृष्ण ला अपरम्पार उहाँको कार्यक्रममा जानुभयो। अनि उहाँले वाचन गर्नुभयो। तर एउटा अचम्मको कुरा के छ भने, शङ्का नगर्नु होला है, तपाईँहरूले शङ्का गरेको जस्तो लाग्यो, उहाँ त्यहाँ 10 मिनटमा वाचन गरे जस्तो गर्नुहुन्छ। अनि मखमली पर्दाभित्रको रेशमी पर्दाभित्रको कुनै कोठामा 3 घन्टा विलोप भएर अब देवादिदेव महादेवको जस्तो ज्ञानको तेस्रो नेत्र खोलेको विजय बाबु त त्यहीँ बसेर कुर्सीमै अगाडि बसेर कतै अन्तर्ध्यान विलोप अलोप नभइकन त्यहीँबाट सरर लेखिदिनु पर्ने हो नि। 3-4 घन्टा कतै बसेर उहाँले त्यसरी गरिदिनु हुँदो रहेछ, लेखेर ल्याइदिनु हुँदो रहेछ। त्यस्तो विलक्षण व्यक्तित्व। अनि अर्को कुरो के छ भने उहाँलाई फेरि कृपया यो सूचना झुटो होस्, कतिपयले सामाजिक सञ्जालमा लेखेको देखि MBBS तयारी गर्दा असफल भएपछि उहाँ यो बाटोमा लाग्नुभयो भनेर कृपया त्यो नभन्नु होला। र अर्को कुरा चाहिँ मलाई अचम्म लागेको, विजय बाबुसँग भेट भयो भने सोधौँला अथवा तपाईँ पत्रकार मित्रले सोध्नु होला, ए बाबा यो बबुरो स्कुल जीवनमा अलवेज फर्स्ट स्टुडेन्ट, सेकेन्ड डिभिजनको मुख देख्नु परेन, PhD स्कलर, PhD को त श्रेणी हुँदैन, हुँदासम्म सेकेन्ड डिभिजनको मुख नदेखेको यो पुण्य गौतम नामक मनुवाले समेत 6 घन्टाभन्दा बढी परीक्षाको तयारी कहिल्यै गर्नु परेन। तर उहाँ जस्तो व्यक्तिलाई यो B+ दिने कस्तो नेपालको यो शिक्षा पद्धति हो? उहाँलाई त A+ होइन, संसारकै सबभन्दा उत्कृष्ट नतिजा दिनुपर्ने हो। उहाँको कापी जाँच्ने कसको हिम्मत? आइन्स्टाइन भन्दा फास्ट दिमाग मेरै चल्छ भनेर भन्नुभएको छ। आइन्स्टाइनको बराजु चाहियो नि कापी जाँच्न। अनि अर्को कुरो उहाँले B+ मात्रै ल्याउने हो? के भयो शिक्षा मन्त्रालय, के भयो परीक्षा नियन्त्रण कार्यालय, इक्जाम कन्ट्रोलरको ध्यान कहाँ गयो? फेरि एकचोटि त्यो कापी रिचेक गर्नुहोस्।
वर्ल्ड टपर हो नि त उहाँ, त्यो क्षमताको मान्छे हो। हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, कोलम्बिया सबै युनिभर्सिटीका प्रोफेसरहरूले उहाँलाई एकलव्य आफूलाई बनाएर गुरु बेटी थापेर द्रोणाचार्य मान्नुपर्छ, उहाँको शालिक बनाउनुपर्छ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँलाई इन्टेलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डायरिया भएका यहाँका मान्छेले खण्डन नगरून्, त्यहाँ उहाँको शालिक हुनुपर्छ। लिभिङ इन्साइक्लोपेडिया घोषणा गर्नुपर्छ, महामानव घोषणा गर्नुपर्छ, रथारोहण गर्नुपर्छ, उहाँलाई आरती उतार्नुपर्छ, उहाँको धुप देवार गर्नुपर्छ, भजन कीर्तन गाउनुपर्छ। उहाँ जस्तो महामानव अलौकिक दिव्य पुरुष यो लोकमा टप्किनु भएको छ। र अर्को कुरा ख्याल गर्नु होला, मलाई कहिलेकाहीँ सम्झिँदा विरक्त अचम्म लाग्छ, उहाँ जस्तो मान्छेले +2 राम्रो नतिजा ल्याउन 18 घन्टा घोक्नु पर्ला त। 18 घन्टा तयारी गर्नुभयो रे। उहाँले त 18 मिनटमा आफ्नो परम्परागत शैलीमा एकैछिनमा फोटोकपी मेसिनले जस्तो किताब सरर खाइदिनुहुन्छ। उहाँलाई त इक्जाम हलमा जाँदाखेरि त 100मा 100 ल्याउनु पर्ने हो नि। अनि उहाँले भन्नुभयो 18 घन्टा तयारी गर्थेँ भन्नुभयो। र यो कुरा अनि अर्को कुरो के छ भने पत्रकार मित्र, म तपाईँलाई भन्न चाहन्छु, मेरा भान्जाहरूले पनि उत्पात रहर गरे, मामा हामीलाई पनि चण्डी मुखाग्र छ, हामी पनि रुद्री पाठ गर्न सक्छौँ, लौ न डेमो देखाउने मौका दिनु पर्यो भन्नुभयो। मैले भने असाधारण, यो अद्वितीय अल टाइम बेस्ट। अब तपाईँलाई थाहा छ बालक आदित्य, उनी चाहिँ साँच्चै नै असाधारण क्षमताका थिए। कुनै पत्रकारले गएर सन् 2013 मा उहाँलाई सोध्यो, युक्रेनको राष्ट्रपति भनेर कसैले सोद्धा उहाँले त्यतिखेर पेट्रो पेरिसिनको लेखिदिनु भयो। भलै अहिले द सर्भेन्ट अफ पिपलबाट उदाएका एकजना जोकर भ्लादिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपति हुनुहुन्थ्यो। उहाँ त बालक आदित्य भन्दा पनि असाधारण ट्यालेन्ट हुनुहुन्छ र उहाँको क्षमताको परीक्षा गर्ने दुनियाँमा कसैको तागत छैन। अनि तपाईँ के भन्नुहुन्छ त, विजय शाही के झुटो हुन् त? अरे बाबा, मैले कहाँ झुट भनेको छु? उहाँको महिमा वर्णन गर्न 1000 जिब्रा भएका होइन, 10,000 जिब्रा भएका, अपरम्पार महिमाको गान गर्न 10,000 जिब्रा भएका शेषनाग तपाईँले भन्न चाहिँ के खोज्या त? विजय शाहीले गरेको कुरा तपाईँलाई मन परेन अथवा ठिक लागेन अथवा यो फ्रड हो, के भन्न खोज्नु? अरे बाप रे, मैले तारिफको यत्रो पुल बाँधिसकेँ, उहाँको महिमा गान गरिसकेँ। उहाँ जस्तो असाधारण मान्छे भूत न भविष्यन्ति यो पृथ्वी लोकमा कहिले आएको थिएन, मङ्गल ग्रहको एलियन भन्दा पनि असाधारण हुनुहुन्छ भनेर भनिसकेँ त मैले। उहाँ जस्तो व्यक्तित्वलाई हामीले धुपधुवार गर्नु पर्यो के? अस्ति म किन त्यहाँ गएको थाहा छ? किताब लिएर मेरो आशा भरोसा विश्वास थियो, केही यसो छेउ कुनामा काने खुसी गर्नेहरूले उहाँको कुरा काटे, होइन हौ, म्याच फिक्सिङ शैलीमा, सेटिङ शैलीमा 2-4वटा किताब लिएर आउने, त्यही किताबको केही पानाहरू घोकेको छ, त्यसै गरी उहाँले मिडियामा सेटिङ मिलाएर उहाँले त्यो यताउता छक्कापन्जा गरेको हो भन्नेहरूलाई ल पख्नुहोस्, यो कुरा होइन है, यो झुटो साबित गरिदिनुहुन्छ हाम्रो विजय बाबुले भनेर म झोलाभरि पैसा बोकेर त जान सक्दिनँ, तर झोलाभरि किताब बोकेर रिपोर्टर्स क्लब पुगेँ र ऋषिजीले पनि मलाई भनिदिनु भयो जानुस् भनेर। त्यहाँ पत्रकारहरू उहाँले भन्नुभयो, अब कुनै मिडिया उहाँले किनकान गर्नुभएको थियो, अब प्रतिष्ठित मिडियाहरू न बिक्नको लागि तयार छन्, न म जस्तो उर्जोगी फड्काप छाला जता जला उतै खाला जस्तो नभए पनि अहिले खल्तीभरि पैसा नभएको, झोलाभरि पैसा नभएको मान्छेले मिडिया किन्न पनि सक्दैन थिए। मैले एउटा कुरा के साबित गरिदिन खोजेको भने, के गोल्डन अपर्च्युनिटी उहाँलाई उपलब्ध गराउन खोजेको भने, त्यहाँ त सयौँ मिडियाको क्यामेरा फ्ल्यास चम्किएको थियो नि। तपाईँहरूको पनि लाखौँ लाख भिडियो अहिले भाइरल भइरहेको छ तपाईँहरूको। र उहाँलाई एउटा अमूल्य अवसर यो प्रमाणित गर्न कि त्यो केवल 2-3वटा म्याच फिक्सिङ शैलीमा किताब मात्रै होइन, पुण्य गौतम दाई उहाँ जस्तो अन्तर्यामीले ल किताब निकाल्नुहोस्, या निकाल्नुहोस् भनेर बोलाउनु हुनेछ। ल भन्नुहोस् कुन किताब ल्याउनु भएको छ? तपाईँले ल्याएको 100 Years of Solitude, ग्याब्रियल गार्सिया मार्केज नोबेल लरिएट, त्यो किताबको कुन पाना सोध्नुहुन्छ? अनि त्यसपछि पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटीको कुन पेज सोध्नुहुन्छ? अनि त्यसपछि तपाईँले ल्याएको द म्याजिकल पर्सपेक्टिभ ल्युक सालाको कुन पेज सोध्नुहुन्छ? अथवा वैदिक वाङ्मयको उत्कृष्ट किताब, हामी आध्यात्मवादी नभए पनि उहाँ त्यसमा विश्वास गर्नुहुन्छ, तपाईँले गरुड पुराण ल्याउनु भएको छ, कुन पेज कति उसमा भनेर उहाँले शैलीमा पढेर एकैछिनमा सारा काम तमाम गरेर ल देख्नुभयो त, मैले भनेको थिएँ नि, शङ्का नगर्नुहोस्, विजय बाबुले सबै खार्नुहुन्छ, 4 वेद 18 पुराण खार्ने वेदव्यासलाई पनि मात दिनुहुन्छ भनेर मैले त्यहाँ गर्व गर्नको लागि आफूलाई एउटा एकलव्य बनाएर मैले झोलाभरि किताब उहाँलाई गुरु भेटी चढाउन दोसल्ला पनि ल्याएको थिएँ, ओढाउन आएको। तर मलाई आशा थियो त्यहाँ हेर्नुहोस्, बाहिर टाइप फिटिङ, भित्रभित्र जुम्राका मिटिङ टाइपका केही कुशलेहरूले कहाँ कुरा काटेरे, सुकुल गुण्डाहरूले उहाँको कुरा काटेरे,
त्यो कुरा खण्डन होस् भन्नको निम्ति म त्यहाँ आएको र म यो चाहन्छु थिएँ कि विजय बाबुले त्यहाँ ठाउँको ठाउँ खण्डन गरिदिनु हुनेछ। मैले त्यो आशा गरेको र उहाँले एउटा मलाई के भन्नुभएको छ भने म साह्रै थाकेको छु भनेर भन्नुभयो, तर भाषण चाहिँ अलि लामै गर्नुभयो। अब उहाँको अझसम्म उहाँ फ्रेस हुनुभएको छ कि छैन, अहिले विभिन्न ठाउँमा इन्टरभ्यू पनि दिइरहनु भएको छ। उहाँले मलाई भन्नुभएको थियो, उहाँको टिचरले पनि उहाँको दाइले पनि खुद उहाँले पनि पुण्य गौतमजी तपाईँलाई म भोलि कन्ट्याक्ट गर्छु, भोलि यो डेमो देखाउँछु भन्नुभएको थियो। र त्यो डेमो देखाउनुहुन्छ भनेर चिठी आएन शैलीमा, फोन आएन भनेर म आतुरताका साथ पर्खिरहेको छु। खोइ फोन आएको छैन। र भाग्य नेउपानेजीलाई पनि भन्न चाहन्छु, विश्व लिम्बूजीलाई पनि भन्न चाहन्छु, ऋषिजीलाई पनि भन्न चाहन्छु, कृष्णजीलाई पनि भन्न चाहन्छु, तपाईँहरू तमाम पत्रकारिता क्षेत्रको दिग्गज साथीहरू कृपया एउटा हरियो चौर जो भाग्यजीले सेटिङ गर्नुभएको छ त्यो चौरमा बोलाइदिनुहोस्। पुण्य गौतमलाई पनि बोलाइदिनुहोस्, एक्सपर्ट पनि बोलाइदिनुहोस् र छिटोभन्दा छिटो यो प्रमाणित गरिदिनुहोस्। पुण्य गौतम यो चाहन्छ कि पुण्य गौतमले फेरि झलाभरि किताब बोक्नेछ। कुन कुन बोक्छ म भन्दिनँ, किनभने उहाँलाई थाहा भइहाल्छ। र त्यो किताबबाट म उहाँलाई दिन्छु र त्यसपछि त अब कुरै छोड्नुहोस्, उहाँले यसरी गरेर त्यो शैलीमा सुनाउनु हुनेछ। सारा किताब खारेर हामीलाई चकित पारेर संसारकै अद्भुत विद्वानको रूपमा आफूलाई साबित गर्नुहुनेछ। उहाँले त महाभारत पनि 3 मिनेटमा पढेर सकाउनु भयो नि, थाहा छ तपाईँलाई? त्यही त भने, यो पृथ्वी तलभरि अब ज्ञानको तेस्रो नेत्र खोलेको दाबी गर्छन् आध्यात्मवादीहरू महादेवलाई, देवादिदेव महादेवको भन्दा पनि फास्ट दिमाग चल्छ रे उहाँको भनिसकेपछि त अचम्म भएन। फेरि खबरदार विजय बाबुलाई बेलुन बनाएर उडाउने कोसिस नगर्नु। उहाँ जस्तो अद्भुत महामानव यो पृथ्वी लोकमा आउनुभएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले गुरु थाप्न योग्य, सायद अहिले नेपालमा मात्रै होइन संसारमा सबैभन्दा ज्ञानी ध्यानी भनेर मानिएको अल्बर्ट आइन्स्टाइनले पनि अहिले जीवित भइदिएको भए विजय बाबुको भविष्य उहाँको प्रतिभामाथि ईर्ष्या गर्थे होला। अब विजय बाबु आफैले दाबी गर्नुभएको छ मेरो आइन्स्टाइनको भन्दा छिटो दिमाग चल्छ भनेर। अब हामी बबुराको, हामी जस्तो साधारण मान्छेले उहाँको तारिफ गर्न पनि सक्दैनौँ क्या। उहाँ चल्छ भनेर प्रुफ पनि त गरिसक्नु भएको छ नि। प्राइम टाइममा वरिष्ठ पत्रकार ऋषि धमला सामान्य 3 मिनेटमा उहाँले महाभारत पढेर देखाइसक्नु भएको छ। जहाँ पायो त्यहीँ जसरी पायो त्यसरी गएर उहाँले डेमो देखाउनुपर्छ भन्ने जरुरी पनि त नठान्नु होला नि त उहाँले। यस्तो देखाउनै हुँदैन भनेर पनि कहीँ लेखेको छैन। टेलिभिजनमा प्राय कतिपय श्रृङ्खला सुटिङ हुन्छ भनेर कानै खासखुसी भयो क्या। कतिले के भने टेलिभिजनमा एडिटिङ गरिन्छ, भिडियो गरिन्छ, त्यहाँ विभिन्न खालका स्पेकुलेसन हुन्छ। जस्तो कि रविजी सिधा कुरा जनतासँग कार्यक्रम चलाउने बहुचर्चित प्रस्तुताकोमा लाइभ हुन्छ, त्यहाँ त लाइभ टेलिकास्ट गर्ने एउटा गोल्डन अपर्च्युनिटी थियो नि त। अब उहाँले कुनै रेशमी पर्दाभित्र जानु पर्दैन थियो। आज त उहाँले भन्नुभएको छ, फेरि भाग्य नेउपानेजीले भन्नुभएको छ 10-11 मिनटमा 1100-1200 किताब पेजको किताब खर्लप्पै खानुहुन्छ, हुबहु प्रस्तुत गर्नुहुन्छ भनिसकेपछि फेरि अद्भुत ज्ञानको एउटा रमाइलो मेला लाग्ने सम्भावना हो। र अर्को कुरा मलाई गजब के लागेको भने उहाँ जस्तो अद्भुत महामानव एउटा लिटिल बुद्ध भनेर यहाँ बिबिसी पिछा गर्दै आयो। उहाँलाई त स्पेस कसले दिनुपर्ने हो? बिबिसी, CNN, अल जजिरा, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्ट यस्ता टप अखबार र मिडियाले उहाँलाई फलो गर्नुपर्ने हो। भारतको पनि टप मिडियाहरू उहाँको पछाडि लाग्नुपर्ने हो। नेपालको कान्तिपुर, AP1 लगायतका मिडियाले पनि उहाँलाई, रविजीले पनि किन स्पेस नदिएको? कृपया यो मौकाको फाइदा उठाउनुहोस् है। उहाँलाई तपाईँले के यो एउटा जादुगरी हो, पिसी सरकारले जादुको छडी घुमाए जस्तै यो जादुगरी गरेको हो भनेर इग्नोर गरेको, यस्तो गर्न पाइँदैन। त्यसो भए वरिष्ठ पत्रकार ऋषि धमला नेपालले आँखामा धुलो हालिराखेको छ नि त तपाईँको भने अनुसारले? त्यस्तै कहाँ त्यसो भनेको छु र मैले? कस्तो भन्नुहुन्छ? हामीले भनेको होइन के, त्यस्तो भन्ठान्नी मान्छे भएको हुनाले कुरा बुझ्नुहोस् है। न तपाईँले भनेको छ, मैले नभनेको छ। त्यस्ता भन्ठान्नी केही छिद्रान्वेषी, केही शङ्कालु, केही क्वेसन उठाउने, लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ भनेर दाबी गर्नेहरूले अब यो महादेवले जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दाको छल गरे जस्तै, पिसी सरकारले जादुको छडी घुमाए जस्तै म्याच फिक्सिङ गरेर अथवा सेटिङ गरेर यो जादुगरी गरेको हो, यो तपाईँले भने जस्तै आँखामा छारो हाल्न खोजेको हो भनेर शङ्का गर्ने, केही शङ्काले लङ्का जलाउने, केही अतिरिक्त बुद्धि भएका चलाख मान्छे, धूर्त मान्छेहरूलाई उहाँले दिउँसै रात पार्ने हो, म यसो गर्न सक्छु भन्ने कुरो प्रमाणित गर्ने अस्ति एउटा उपयुक्त अवसर, सयौँ क्यामेरा तेर्सिएको रिपोर्टर्स क्लबको त्यो प्लेटफर्म जति उपयुक्त स्थल वा अवसर कुनै पनि हुँदैन थियो। त्यसलाई सदुपयोग नगर्नु चाहिँ महा आश्चर्य भयो। मलाई आशा भरोसा विश्वास छ
भरे भोलि कहिले हुन्छ उहाँले मलाई बोलाउनु हुनेछ, भाग्यजीले पनि बोलाउनु हुनेछ र दायाँमा होइन अब त उहाँ तपाईँको त्यो 10 मिनटभित्रै खेल तमाम गर्नुहुन्छ। उहाँ रेशमी पर्दाभित्र 4 घन्टा बस्नु पनि पर्दैन, हाम्रै अगाडि त्यो सबै साबित गरेर संसारकै असाधारण विद्वानको रूपमा आफ्नो नाम दर्ज गर्नुहुनेछ। अनि पुण्यजी अस्ति तपाईँले जुन चाहिँ 100औं क्यामेरा थियो त्यहाँनिर, जुन चाहिँ विजय साई पनि ती हुनुहुन्थ्यो, उहाँले आफ्नो पोइन्ट अफ भ्यू राख्दै हुनुहुन्थ्यो, त्यहाँनिर किन तपाईँले उहाँलाई हात हालहालको स्थिति किन बनाउनु भयो नि? के कारण थियो त्यस्तो? सुर्ती बटारिए जस्तो वा चाउचाउ गुजुटिए जस्तो प्रश्न गर्नुभयो पत्रकार मित्र, बडो चलाक हुनुहुन्छ। कुरो के भने हात हालहाल आदि इत्यादि भन्ने कुरो चाहिँ मिडियाले आफ्नो तरिकाले रमाइलो गरेको हो। त्यहाँ कुनै त्यस्तो हिंसात्मक तनावको स्थिति पनि थिएन। उहाँ मेरो भतिजो तुल्य हुनुहुन्छ, अङ्कल जस्तो मैले उहाँलाई माया गरेर विजय बाबु के छ हालखबर भनेर सोधेको। टाढाबाट यसो हेर्दाखेरि मेरो अलि ठुलो डाको छ त्यस्तो ठान्नु भएको होला। अर्को कुरो तपाईँले भन्नुभयो अब सामान्य प्रधानमन्त्रीज्यू जो उहाँलाई भेट्नको निम्ति आतुर भएर बस्नु भएको छ रे, कहिले उहाँ आउनुहुन्छ भनेर बालुवाटारमा 24 घण्टा उहाँको प्रतीक्षा छ। कमरेड प्रचण्डलाई उहाँले भेटिसक्नु भयो, अब सम्माननीय प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ। तपाईँले अझ अर्को कुरा सुन्नुभएको रहेछ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड, उहाँले भेट्न खोज्दा पनि उहाँले टाइम दिन सक्नु भएको रहेछ। बल्ल बल्ल विजय बाबुको टाइम मिलेछ। मलाई लाग्छ अहिले पनि डोनाल्ड ट्रम्पले समेत उहाँको प्रतीक्षा गरेको यहाँ गाइरो गइरो सुनियो भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त आतुरताका साथ ढोकामा कतिखेर आउने हो, स्वागतका फुलगुच्छा दिउँ भनेर प्रतीक्षा गरिरहेको होला नि त, उहाँले गर्नुभएको होला। त्यसकारण यति भाग्यमानी, यति पौरखी, यति सौभाग्यशाली विजय बाबुको भाग्यमाथि कसैले ईर्ष्या नगर्नु। र कतिपय क्षेत्रान्वेषी मिडियाकर्मीहरूले कतिपयले लोपार्दिनुहुन्छ भनेर भन्नुभएको छ प्रधानमन्त्री। त्यसो नभनिदिनुहोस् न, लोपार्ने होइन के, कसलाई लोपार्ने? विजय बाबुलाई लोपार्ने होइन, दोस्रोलाई उडाउन पो आतुर हुनु होला त सम्माननीय प्रधानमन्त्रीज्यू, मलाई त त्यस्तो लाग्छ। पुण्यजी उहाँलाई त ज्यान मार्ने धम्की आइरहेछ, यस विषयमा तपाईँ के भन्नुहुन्छ? ओहो, अरे बाफ रे, यस्तो धम्की? ल कसले त्यस्तो गर्यो? त्यो मिसकल गर्ने को हो? पुण्य गौतम उहाँको सेक्युरिटी गार्ड, सुरक्षा गार्ड बन्न तयार छ। 3 करोड नेपाली जनताले उहाँलाई आफ्नो प्रपर्टी मानेर सुरक्षा दिनेछन्। त्यो अहिले गरी नथुकैले कुडा कर्कट झाप पत्कर को जसले उहाँलाई ज्यान मार्छु भनेर बेला बेलामा मिसकल गर्छ। अब सायद यदि उहाँ जस्तो हाई प्रोफाइल भिभिआइपीलाई सेक्युरिटीको च्यालेन्ज भएको भए, नेपालको सेक्युरिटीले नभ्याउने भए, हामीले संयुक्त राष्ट्रसङ्घमा एन्टोनियो गुटेरेसलाई निवेदन हालौँ, उहाँको सेक्युरिटीको लागि संयुक्त राष्ट्रसङ्घबाटै शान्ति सुरक्षाको लागि शान्ति सेना आउला। तपाईँ पनि त अस्ति रिपोर्टर्स क्लबमा हुनुहुन्थ्यो नि, उहाँले भन्यो कमरेड मदन भण्डारीको त हत्या गर्यो भने मलाई पनि ज्यानको डर छ, मलाई पनि सुरक्षा चाहियो भन्ने जस्तो कुराहरू आइरहेको थियो नि त। अब कमरेड जननेता कमरेड मदन भण्डारी राजनीतिक फिल्डको हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारी भन्दा पनि उहाँको लागि अहिले हामी चिन्तातुर हुनुपर्छ। अब इमोसनल ब्ल्याकमेलिङ गर्नुभयो उहाँले भनेर नभन्नु होला तपाईँले। अब सायद उहाँलाई के लाग्यो, उहाँले आफूलाई असाधारण महामानव सोच्नु भएको छ, त्यो होला पनि। र उहाँको सुरक्षाको निम्ति म अपिल गर्न चाहन्छु संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले पनि विशेष शान्ति सेना कमान्डो फोर्स नेपालमा पठाइदिनु पर्यो। हस्, धन्यवाद। हस् त, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। विजय बाबु जस्तो यो पृथ्वी तलमा, यो ग्रहमा, यो गोलार्धमै सबैभन्दा असामान्य असाधारण पृथ्वीकै सबैभन्दा अद्भुत प्राणी यहाँ जन्मिनु भएको छ। बुद्ध पनि यो समयमा जन्मिएको हुन्थ्यो भने गुरु भेटी लिएर पुग्थे होलान्। हामी अब बुद्धको देश मात्रै होइन, बुद्धको देश पनि हो, यो पशुपतिनाथको देश पनि हो, सगरमाथाको देश हो भनेर गर्व गरिरहेको बेला अब अर्को एउटा भनाइ मेगा ग्रान्ड न्यारेटिभ्स पनि थपिँदैछ कि यो देश भनेको विजय बाबुको पनि हो, विजय साईको पनि देश हो भनेर हामी संसारभरि शिर ठडो पारेर हिँड्न पाउनेछौँ। यो सौभाग्यको हकदार हामी छौँ। यो मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।